विश्वको यस्तो एउटा अचम्मको देश जुन देशका राजाले प्रत्येक वर्ष नयाँ नयाँ कुमारीहरूसँग विवाह गर्ने गर्छन्। दर्शकवृन्द नमस्कार, म शंकर भूषाल, तपाईँ जगत खबर हेर्दै हुनुहुन्छ। सर्वप्रथम तपाईँ यो भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्नुहोला। दर्शकवृन्द, विश्वमा विभिन्न किसिमका देशहरू रहेका छन्। तीमध्ये कुनै देश केही न केही फरकपनका कारण चर्चामा आउने गर्दछन्। आज हामीले तपाईँहरूलाई जानकारी दिने एउटा यस्तो देश जुन त्यहाँको चलनका कारण विश्वभर चर्चामा रहेको छ। यो देशका राजाले प्रत्येक वर्ष कुमारी केटीसँग विवाह गर्ने गर्छन्। यो देश एउटा सानो देश हो। यो देशको कुरा गर्ने हो भने अनौठो लाग्ने गर्दछ। आउनुहोस्, आज हामी स्वाजी अर्थात् इस्वातिनी देशको बारेमा चर्चा गर्दैछौँ। भिडियोलाई अन्त्यसम्म हेरेर आफ्नो प्रतिक्रिया दिनुहोला। साथै हामीले भिडियोको बीचमा प्रश्न सोधेका छौँ, त्यो प्रश्नको सही जवाब दिएर विजेता पनि बन्नुहोला। सुरु गरौँ आजको विषयवस्तु। यो देश हो स्वाजी। यो देशको अफिसियल नाम किङडम अफ इस्वातिनी हो। यो देशलाई स्वाजी पनि भन्ने गरिन्छ। यो देश दक्षिण अफ्रिकाको एउटा भूपरिवेष्टित राष्ट्र हो। यसको उत्तर पूर्व र दक्षिण अफ्रिकामा मोजाम्बिकको सीमा रहेको छ। यस्तै यो अफ्रिकाको सबैभन्दा सानो देशहरू मध्ये एक हो। यो देशको पश्चिममा पहाडी क्षेत्र, यस्तै माथिल्लो भूभाग र उपत्यकाहरू हुँदै पूर्वमा तल्लो भूभागमा झर्ने गर्छ। यो देश प्राकृतिक स्रोतले भरिपूर्ण देश हो। यहाँ खानी र पेट्रोलियम क्षेत्र भएका कारण प्रशोधनका लागि पनि यहाँको सरकारले काम सुरु गरेको छ। यो देशको राजधानी लोबाम्बा हो भने मम्बिनी यो देशको सबैभन्दा ठुलो सहर हो। यो देशका दुईवटा आधिकारिक भाषाहरू रहेका छन्, जसमा स्वाजी र अङ्ग्रेजी हुन्। यो देशमा 89.3% मानिसहरूले इसाई धर्म मान्ने गर्दछन् भने 7.4% कुनै पनि धर्म मान्दैनन्। यस्तै यो देशको कुल क्षेत्रफल 17,364 वर्ग किलोमिटर रहेको छ। यस्तै यो देशको कुल 0.9% भूभाग मात्र पानीले ओगटेको छ। यस्तै यो देशको कुल जनसङ्ख्या सन् 2020 अनुसार 11,60,164 रहेको छ। यो देशमा लेफ्ट साइडबाट गाडीहरू चलाउने गरिन्छ। यस्तै यो देशको कलिङ कोड +268 रहेको छ। दर्शकवृन्द, यो देशमा अचम्मको एउटा नियम रहेको छ, जुन सुन्दा तपाईँ अचम्ममा पर्नुहुनेछ, किनभने यो देशका राजाले प्रत्येक वर्ष कुमारी केटीसँग विवाह गर्ने गर्छन्। तपाईँहरूले विवाहपछि श्रीमान र श्रीमतीको सम्बन्ध विच्छेद गरेको त थाहा पाउनु भएकै छ होला। कुनै कुनै सम्बन्ध श्रीमानको वा कुनै श्रीमतीको कारणले गर्दा बिग्रने हुन्छ। तर यो एउटा यस्तो राज्य हो जहाँ प्रत्येक वर्ष श्रीमतीलाई डिभोर्स नदिई विवाह गर्ने गरिन्छ। यो ठाउँका राजाले कुमारी केटीसँग विवाह गर्ने गर्छन्। यो देशका राजाको व्यवहारको बारेमा जानकारी दिँदा तपाईँलाई अचम्म लाग्यो होला। यो देश स्वतन्त्र भएको 50 वर्ष पुराना यहाँका राजाले 2018 यो देशको नाम फेरेर द किङडम अफ इस्वातिनी राखेका हुन्। यो देश यहाँको राजाको कारण सधैँ चर्चामा आउने गर्दछ। यो देशमा प्रत्येक वर्ष अगस्त र सेप्टेम्बर महिनामा महारानीका लागि अचम्मको कहानी घट्ने गर्दछ। एक रिपोर्टका अनुसार यहाँ प्रत्येक वर्ष आफ्नो रानी बन्नका लागि राजाले कुमारी केटीलाई दबाब दिने गर्छन्। सबैभन्दा अचम्मको कुरा त के छ भने यो राज्यका राजाले कुमारी केटीलाई बिना कपडा आफ्नो अगाडि प्रेमनाच प्रस्तुत गर्न आग्रह गर्ने गर्छन्। राजाको यो कुराको बारेमा भने केटीको परिवारलाई थाहा दिइँदैन, किनभने यो सम्पूर्ण कुराका लागि राजाले केटीलाई दबाबमा राखेका हुन्छन्। तर एक दुईवटा केटीहरूले यो बारेमा आफ्नो परिवारमा बताएपछि राजालाई कारवाही हुनुपर्नेमा परिवार समेत चुप्प बस्छन्। यदि यसबारेमा कसैले केही बोलेमा त्यो परिवारले राजालाई ठुलै जरिवाना तिर्नुपर्ने हुन्छ। यहाँका राजाले एकदम शानदार जीवन बिताइरहेका छन्, किनभने यो नराम्रो कामका लागि बताउने वा आवाज उठाउने कोही छैन। यहाँका धेरै जसो जनता भने धेरै नै गरिबी जीवनयापन गर्न बाध्य छन्। यस्तै सन् 2015 भारत अफ्रिका शिखर सम्मेलनमा सहभागी हुन राजा मस्वती आएका थिए। त्यसबेला राजा मस्वती 15 श्रीमती, छोराछोरी र 100 नोकरहरूको साथमा आएका थिए भनेर विभिन्न मिडियाले समाचार समेत प्रसारण गरेका थिए। दर्शकवृन्द, यो देशको बारेमा थप जानकारी दिनुपूर्व हामीले प्रस्तुत गर्दैछौँ प्रश्न उत्तर सेगमेन्ट। हामीले हिजोको भिडियोमा सोधेको प्रश्न थियो, नेपालको पूर्वमा रहेको काँकडभित्ता बर्डर कुन जिल्लामा पर्ने गर्दछ। यस प्रश्नको धेरैजनाले सही जवाब दिनुभएको थियो, जसमध्ये गुला प्रथाबाट 3 जना विजेता बन्नुभएको छ। मोरङ घर भई हाल मलेसियामा रहनुभएका मदन सुवेदी, मुगु घर भई हाल बुटवलमा रहनुभएका राजन छेत्री र बर्दिया जिल्लाबाट निम बहादुर रावत, उहाँहरू 3 जनालाई हाम्रो तर्फबाट हार्दिक बधाई। नेपालको पूर्वी क्षेत्रमा रहेको काँकरभित्ता बर्डर झापा जिल्लामा पर्ने गर्दछ। अब आजका लागि प्रश्न, नेपालमा मात्र पाइने फलको नाम के हो? यसको सही जवाब तलको कमेन्ट बक्समा आफ्नो नाम र ठेगाना सहित कमेन्ट गर्न नभुल्नुहोला। हामी लाग्छौँ पुनः विषयवस्तुतर्फ।
दर्शकवृन्द, तपाईहरुलाई पनि लाग्न सक्छ यो कस्तो देश हो जहाँका नागरिक गरिब छन्, जुन देशका नागरिकका छोरीहरू आफ्नै देशको राजाबाट नै सुरक्षित छैनन्। यस्तो भयो भने अरूबाट कसरी सुरक्षित हुन सक्लान र? तर सबै ठाउँमा यो नियम भने लागू छैन, यो एउटा राज्य मात्रै हो। त्यही पनि अहिले चौतर्फी विरोधपछि भने केही कम भएको पाइन्छ। तपाईहरुमाझ अब हामीले प्रस्तुत गर्दैछौँ यो देशमा घुम्नका लागि प्रसिद्ध ठाउँहरू के रहेका छन्। पहिलो नम्बरमा पर्ने ठाउँको नाम हो एलेन रोए नेसनल पार्क। यो स्वाजिल्यान्डको पर्यटकहरू आउने मुख्य ठाउँहरू मध्ये एक हो। यो ठाउँमा सिंह, हात्ती, गैंडाहरू देख्न सकिन्छ। यो निकुञ्जमा आउने पर्यटकहरूले सिंहहरू हेर्नका लागि निर्देशित गेम ड्राइभ लिनुपर्ने हुन्छ। यो ठाउँमा वन्यजन्तु अवलोकन बाहेक यहाँका गतिविधिहरूमा माउन्टेन वाइकिङ, यस्तै नजिकैको स्वाजी गाउँमा सांस्कृतिक भ्रमण, चराचुरुङ्गी, यस्तै रातभरि पूर्ण केटर गरिएको बुस ट्रेकहरू पनि देख्न पाइन्छ। यस्तै दुई नम्बरमा रहेको छ लोबाम्बा। यो स्वाजिल्यान्डको एउटा सुन्दर उपत्यका हो। यस्तै यो एउटा आध्यात्मिक र सांस्कृतिक महत्व बोकेको सहर समेत हो। यो सहरमा आउने पर्यटकले रोयल क्राल, संसद भवन, राष्ट्रिय संग्रहालय र अन्य सरकारी भवनहरूको साथै लोबाम्बामा भएको चर्चित रोयल गाउँ समेत देख्न सक्नेछन्। यहाँ सबैभन्दा ठूलो एम्बो राज्य दरबार समेत रहेको छ। यस्तै यो सहरमा सन् 1978 निर्मित अन्य स्टेट हाउस समेत रहेको छ, जसमा औपचारिक र अन्य राज्य अवसरहरूका लागि प्रयोग गर्ने गरिन्छ। यी भवन भने कुनै पनि जनताका लागि खुल्ला गरिएको छैन, तर यो सहरमा आउने पर्यटकहरूले भने संसद भवन अवलोकन गर्न पाउनेछन्। लोबाम्बा पनि एउटा सोमलोलो स्टेडियम, प्रमुख सांस्कृतिक र खेलकुद कार्यक्रमहरू, राज्य उत्सवहरू, कन्सर्टहरू, नृत्य प्रदर्शनहरू र राजाहरूका विभिन्न कार्यक्रमहरू गर्ने स्थल हो। यस्तै तीन नम्बरमा पर्ने ठाउँको नाम रहेको छ स्वाजी मार्केट मबामे। यो एउटा बजारी क्षेत्र हो जुन ठाउँमा पर्यटकहरूको मात्र नभई अन्य व्यक्तिहरूका लागि किनबेच गर्ने ठाउँ हो। यो ठाउँमा तपाईँहरूले ताजा उत्पादित सामग्रीहरू, माटोका भाँडाहरू, हातले बनाएका टोकरीका साथै अन्य हस्तकलाका सामग्रीहरू, परम्परागत कपडाहरू, गरगहनाहरू लगायत अन्य औजारका सामग्रीहरू पाउन सक्नुहुनेछ। यो ठाउँ एक रमाइलो सहरको रूपमा समेत चिन्ने गरिन्छ। यस्तै यो ठाउँमा अनुकूल तापक्रम पनि रहेको छ। अब हामी लाग्दैछौँ चार नम्बरमा पर्ने प्रसिद्ध ठाउँतर्फ, मिलिवाने वन्यजन्तु संरक्षण क्षेत्र। यो प्यारा इजुलविनी उपत्यकामा पर्ने ठाउँ हो। यो स्वाजिल्यान्डको पहिलो संरक्षण क्षेत्र पनि हो। यो ठाउँलाई टेड र एलिजाबेथ रेलीद्वारा स्थापित गरिएको थियो। यो ठाउँमा विभिन्न लोप हुन लागेका चराचुरुङ्गी वन्यजन्तुहरूको संरक्षण गरी राखिएको छ। यहाँ जेब्रा समेत पाइने गर्दछ। यो ठाउँमा 400 बढी प्रजातिका चराहरू पाइन्छन्, साथै भरभेट जातको बाँदर, गोही, हिप्पो, मृग लगायतका अन्य जनावरहरू पाइने गर्दछन्। साथै यो ठाउँमा पदयात्रा, घोडा सवारी, गाउँको संस्कृति अनुभव गर्दै पौडी खेल्न पनि धेरै पर्यटकहरू आउने गर्दछन्। यो ठाउँमा परम्परागत झुपडीहरू समेत रहेका छन्। यस्तै पाँच नम्बरमा पर्ने ठाउँको नाम हो नेसनल म्युजियम। सुन्दर बगैँचामा स्थापना गरिएको लोबाम्बाको सानो राष्ट्रिय संग्रहालयले इतिहास, संस्कृति र प्रकृतिमा आकर्षक प्रदर्शनीहरू आयोजना गर्दछ। तपाईँहरूले यो ठाउँमा आकर्षक परम्परागत पोसाकहरू, साथै स्थानीय वन्यजन्तु र विशिष्ट उच्च तथा तल्लो वासस्थानहरूका साथ डायरामाहरूमा केही महत्त्वपूर्ण विषयवस्तुको अवलोकन गर्न पाउनुहुनेछ। यस्तै यो ठाउँमा तपाईँले स्वाजिल्यान्डको इतिहास र ऐतिहासिक महत्त्व झल्काउने चिजहरू देख्न सक्नुहुनेछ। दर्शकवृन्द, यो त थियो स्वाजिल्यान्डको विषयमा जानकारी। तपाईँलाई आजको भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नबिर्सनुहोला। आजको भिडियोबाट स्क्रिप्ट राइटर गोविन्द भूषालसँगै म पनि बिदा हुन्छु। नमस्कार।